ओके हेलो मेरो सेक्सी मान्छेहरु सबैजना सन्चै हुनुहुन्छ होला म आज आएको छु नयाँ युट्युब भिडियो लिएर हजुरहरुको माझ म नेपालीमा बोल्न खोज्छु आज 100% नेपाली नो इंग्लिश लेट्स सी इट्स अ च्यालेन्ज फर मी इफ आई डोन्ट मैले एक प्लेट मोमो पाउँछु आजको भिडियो चाहिँ के हुन्छ भन्दाखेरि मोमो फर अ कज अनि दिस होल भिडियो इज स्पोन्सर्ड बाइ RiceSpiceDice सुन्दा आत्तिसक्नु होला RiceSpiceDice तर पनि RiceSpiceDice ले चाहिँ स्पोन्सर गर्नुभएको छ यो भिडियो उहाँहरूले चाहिँ यो आज चाहिने सामग्रीहरू दिनुभएको छ अनि मैले चाहिँ मोमो बनाउँदै छु अनि मोमो बनाएर चाहिँ आइ एम गिभिङ इट अवे टुवर्ड्स my family, followers, anyone who wants to come grab it. Okay, मैले एक प्लेट मोमो पाएँ भर्खरै म इंग्लिशमा बोल्छु भने ओके मोमो बनाउँछु अनि त्यसपछि चाहिँ मोमो चाहिँ मैले मेरो फ्रेन्ड्स र फ्यामिली फलोवर्स जसले चाहिँ लिन सक्नुहुन्छ उहाँहरूलाई दिनेछु इट्स फर फ्री लाइक फ्री कम्प्लिटली फ्री हुन्छ हैन अनि उहाँहरूले चाहिँ डोनेट गर्न चाहनुहुन्छ भने चाहिँ दे क्यान डोनेट मनी सम सर्टेन मनी त्यो पैसा चाहिँ एभ्रिथिङ इज गन गो टुवर्ड्स अ च्यारिटी द्याट ह्यान्डल्स एनिमल रेस्क्यु अनि उहाँहरूको फुडको लागि चाहिँ हामीले पैसा डोनेट गर्छौं RiceSpiceDice इज अलरेडी डोनेटिङ $500 हैन अनि त्यसमा चाहिँ हजुरहरूले जति पनि दिनुहुन्छ त्यसबाट चाहिँ एड गरेर 500 एड अप गर्दै हामीले चाहिँ त्यो पैसा चाहिँ नेपालमा चाहिँ फुड रेस्क्युलाई चाहिँ दिदिने गरेको हो दिने सोच्दै छौं ओ माय गॉड सरी मेरो नेपाली एकदमै राम्रो छ मैले नेपालीमा एकचोटी टप पनि हानेको थिएँ मेरो कति क्लासमा 8 9 मा तर मेरो नेपाली अहिले अलिकति खस्किँदै गएको छ होप नखस्कियोस् त्यही हो लेट्स गेट स्टार्टेड विथ मोमो आज चाहिँ साइद आउँदै हुनुहुन्छ त्यसपछि सुदेशना दिदी पनि आउनुहुन्छ मिल्यो भने त्यसपछि सुदीक्षा पनि आउँछ मिल्यो भने दीक्षा त यही छँदैछ मेरो छिमेकी भइहाल्यो लेट्स गेट स्टार्टेड विथ कटिङ आवर भेजिज सुरुमा छ बन्दालाई काट्ने हो त बन्दालाई यसरी काट्ने भएको कति आनन्दै हुन्थ्यो काटिदैन के गर्नु म यो माथिको स्क्रेप्स चाहिँ फाल्दिन्छु आइ एम टकिङ अबाउट फुड वेस्ट हैन तर के हुन्छ भन्दाखेरि लाइक व्हेन आई स्टार्टेड मेरो कुकिङ जर्नी हैन फुडहरू यति धेरै फालिन्थ्यो हैन किन भन्दाखेरि मैले पकाउँथेँ अनि कोही पनि हुनुहुन्थेन मेरो फ्रेन्ड्सहरू खाने अनि आई ह्याड टु थ्रो फुड्स आउट दिस वान आई निड टु थ्रो किन भन्दाखेरि इट्स गोइङ ब्याड अहिले चाहिँ मैले मेरो फुडको इम्पोर्टेन्स बुझ्दै गएको छु हाउ इट्स ह्याम्परिङ आवर सोसाइटी आवर वर्ल्ड आई लभ सेयरिङ फुड अनि फुडले नै कति धेरै माया बाँड्न सक्छ के सो द्याट्स द बेस्ट थिङ खाना भनेको कस्तो भर्सेटाइल छ के लाइक जसले पनि खाना परिहाल्छ खाना नखाइकन कोही बाँच्न सक्दैन सक्न तर स्टिल कति दिनसम्म मात्रै सक्छ भने जस्तो लाग्छ खाना नखाइकन बाँच्न त्यो भएर चाहिँ खानेकुराले चाहिँ माया बाँड्छ लाइक पशु पन्छीहरूलाई पनि खाना चाहिन्छ मान्छेहरूलाई त्यो झन् खाना नभई हुँदैन छानी खानुपर्छ मिठो खानुपर्छ मासु खानुपर्छ ओके सुरुमा चाहिँ के गर्छु भन्दाखेरि सबै भेजिसहरू काट्छु हैन अनि त्यसपछि मोमोको किमा बनाउँछु अनि किमा बनाएपछि चाहिँ बल्ल अचार बनाउँछु अनि अचार बन्छ अनि त्यसपछि किमा चाहिँ फ्रिजरमा राख्छु फ्रिजरमा राखेपछि अलिकति फर्म हुन्छ अनि त्यसपछि अचार बन्छ अचार बनेपछि चाहिँ म र्यापी गर्छु लुक एट दिस धनिया कस्तो राम्रो के कुरुम चपाइदिनु जस्तो भर्खरै दहीको हाम्रो बोम यो पनि रेडी हुनुभयो पियाज काट्छु म अब पियाजलाई 1 2 3 4 5 मलाई कति धेरैजनाले चाहिँ चपर युज गर न भन्नुहुन्छ कि जतिखेर पनि के लाइक मैले जे गरे पनि मैले मोमो बनाउँदाखेरि चाहिँ मैले जहिले पनि ह्यान्ड कट गर्छु नि त अनि मलाई सबैले चपर युज गर प्लिज चपर लाइक किन प्लिज भन्नुहुन्छ मैले किनेर युज पनि गरेँ हैन तर कस्तो स्याटिस्फ्याक्सन नै नदिने के चपर युज गरेको वालाले किन भन्दाखेरि अर्कै टेक्स्चर हुने अर्कै डिफ्रेन्ट फिलिङ नै डिफ्रेन्ट हो कि अनि यसरी हातले काटेको यु नो द वर्थ यु पुट द माया इन्टु इट लाइक मैले जे काम गर्छु नि त्यसमा चाहिँ मैले माया हालेको जस्तो लाग्छ एभ्रिथिङ आई डु लाइक माया एड गर्दै जान्छ जस्तो लाग्छ आफूले गर्यो भने चाहिँ अनि आई डोन्ट नो खै म त्यसरी नै गरेर आउँछु है त साथीहरू आज हामी बनाउँदैछौँ मोमो अब हामी के गर्दैछौँ यसलाई हामी यहाँ तातेपछि यसमा ब्लान्च गरिदिन्छौँ अनि निकालेर ड्रेन गरेर त्यसपछि हामी यसमा किमा हाल्छौँ किमा हालेर हामी मसला हालेर बोल्न मन लाग्यो भने जे पनि बोलिदिन्छु फेरि
तेल कम ल हाम्रो भेजिस पनि रेडी हुनुभयो होइन के भन्ने खाँदा नि आज हामी के खाने भनेको छ आज तिमीले मोमो बना रे हामीले 1 हप्तादेखि प्लान गरेको आज मोमो खाने भनेर मोमो बना तिमीले रे होइन आई थट अर्कै कन्टेन्ट बनाएको मोमो चाहिँ भरि बनाउने Anyway, our keema is ready. Look at this keema. This keema is like literally jiggly, jig भएको छ अब चाहिँ हामी बनाउँदै छौं अचार गाइजहरु साइतेले ट्याटु हानेर आहा नेपाल गएर आउ देखाऊ देखाऊ हेर त देखाऊ भनेको त आको कस्तो मज्जाले त्यहाँ उता नगरिकन देखाऊ के हो त्यो एन्जल जीसस Apollo. What is Apollo? Apollo is my A zodiac sign. Oh. सुरुमा चाहिँ प्याज अनि अदुवा र खुर्सानीलाई चाहिँ हामीले गोल्डन फ्राई गरिदिन्छौँ ओके हाम्रो अदुवा लसुन चाहिँ ब्राउन हुनुभयो अब हामी टमाटरलाई हाल्छौँ बिस्तारै गर्दै हाल्नु भयो भने चाहिँ इट्स भेरी गुड किनभने एकैचोटि चिसो हुँदैन यो हाम्रो प्यान चाहिँ एकैचोटि चिसो नभएको राम्रो के गिभ इट अ गुड 20 seconds so that tomato that we put at the first gets hot अनि त्यो तातो भएपछि चाहिँ लाइक अर्को लट टमाटर हाल्दाखेरि चाहिँ त्यसले एकैचोटि डाउन गरिदिँदैन कि त्यसको टेम्परेचर द्याट्स वाइ कुकिङ इज अल अबाउट पेसेन्स होइन कति धेरैजना चाहिँ सबै एकैचोटि हालिदिनु हुन्छ कि मैले कति धेरैजनाको भिडियो देख्छु होइन दे पुट एभ्रिथिङ एट वान्स अनि त्यसरी चाहिँ बिग्रिन्छ कि लाइक प्रोसेस हो त्यसमा पनि टेक्निकल आस्पेक्ट्स चाहिँ धेरै हुन्छ त्यही हो कुकिङ इज जस्ट अबाउट पेसेन्स हाउ यु डु इट द्याट मेक्स अ डिफरेन्स अन टेस्ट ओके हाम्रो टमाटरको अचार पनि रेडी हुँदैछ उहाँ रेडी हुन प्रब्ली 1 घन्टा जति लाग्छ होला इट्स 6 and then 7-8 सम्म we gonna be ready so I'll see you guys when we making momo okay हाम्रो टमाटरको अचार is ready अब यसलाई हामी निकाल्छौँ ओके आज चाहिँ मैले सिलाम पनि युज गर्दैछु होइन सिलाम पनि युज गर्न मिल्छ भन्नुभएको कसले हो अनि त्यो भएर चाहिँ सिलाम इज गेटिङ युज्ड राइट त्यहाँ के गरेको भन्नुभयो होला मोमोको भाँडो ठाउँ नभएर छतमाथि राखेको थिएँ त्यही लिए अब हामी पकाउँदैछौँ मोमो अघि एक्चुली मोमोको भाँडोलाई पानी तताउनु पऱ्यो सुरुमा चाहिँ किन भन्दाखेरि इट टेक्स अ लट अफ टाइम ओके हाम्रो मोमोको किमा पनि फ्रिज हुनुभएको छ विच इज अ भेरी गुड साइन ओके The first मोमो यही यस्तो राम्रो बनाएर देखाऊ ल तिमीलाई 2 प्लेट मोमो 2 प्लेट मोमो ल जज गर्ने है ल Of course you gonna make राम्रो मोमो but मैले अस्ट्रेलियामै सिकाएँ हो नि त मैले चाहिँ कहाँ सिकाएँ 2 महिना नेपाली रेस्टुरेन्टमा काम मैले पनि अस्ट्रेलिया आएर सिकाएँ Really? मैले नि बनाउँछु गाइस मैले बनाएको यो अया देखेन वेट Happy birthday Pussy. Thank you. Okay, we are done with the first lot. We are gonna get another. We're just gonna quickly make more momo, and we'll be back in a second. Looking so handsome. Oh, you have your way, and it's making me weak. Hi guys, sorry. It's in mess while last because I was making momo and then there was a lot of things going in. But momo is ready. It looks delicious. I hope it's yummy as well. Yeah, we're just gonna eat it and we're gonna do pretty much everything that we need to do, and then I'll see you guys probably tomorrow when I'm making the donation, because right now I won't be able to because I have friends over and everything. So yeah, I'll see you when I see you next. Okay, hi guys, it's been long. मैले भोलिपल्ट नै सबै काम गर्छु भनेको थिएँ तर म अलिकति बिजी भएँ अनि त्यही भएर चाहिँ I could not process the donations हैन डोनेसन चाहिँ कति धेरै जनाले पनि दिनुभयो अस्तिम दाई सुरक्षा साइद and then रेस्मा as well they donated a bit of some bit money and त्यसपछि RiceSpiceDice they already donated $500 and त्यस्तो गरेर चाहिँ मैले पनि थपेर चाहिँ I have made it 600 अनि so $600 चाहिँ उठेको छ हैन
मैले चाहिँ एकजनालाई मात्रै दिन्छु भनेको थिएँ होइन तर मैले रेकमेन्डेसन चाहिँ यति धेरै पाएँ कि मैले रेजिस्ट नै गर्न सक्दिनँ कि कसलाई दिने कसलाई नदिने भएँ होइन अनि त्यो भएर चाहिँ आई हेभ चोजन 3 अफ दि अर्गनाइजेसन द्याट हेल्प विथ रेस्क्यु डग्स होइन एउटा चाहिँ इरफान दाई एउटा स्न्याक केयर अनि एउटा चाहिँ सिर्जना ठकुरी सो तीनजनालाई चाहिँ आम गन बी डोनेटिङ $200 इच सो विच गन बी अ इक्वल डिस्ट्रिब्युसन अनि इट्स अल अबाउट helping I guess and that's it feels nice that I can help with something and which is insanely great so I'm just gonna be donating right now मैले चाहिँ on camera नै गर्छु भनेको थिएँ अनि त्यो भएर चाहिँ let's do it okay मैले चाहिँ I got into touch with them हैन अनि मैले सबै इन्फोहरू मागेँ अनि एभ्रिथिङ गरेँ पहिला चाहिँ मेरो इरफान दाईको एकाउन्ट डिटेल्स मैले मागेको थिएँ ओके I feel so good I feel so good that I can help like imagine oh my god like genuinely भन्नुपर्दा it kind of does not feel anything because किन भन्दाखेरि I know that I can help नि त अनि त्यो भएर चाहिँ it does not really feel like I did something different just as because I always usually do donate money यतिकै anonymously हैन अनि त्यो भएर चाहिँ अहिले चाहिँ on screen on camera everything गर्दाखेरि चाहिँ it feels weird तर पनि it's okay let's do it $200 98.01 okay 198.01 गऱ्यो भने चाहिँ ट्याक्क $200 AUD हुँदो रहेछ and I'm going to a new receiver first name 1 2 3 I'm doing Apple Pay छिटो pay instantly it's gone okay मैले सिर्जना दिदीको एकाउन्ट पनि मैले उहाँको इन्स्टाबाट भेट्टाएँ I'm so excited okay the third one and that's the wrap anyway that's the wrap we donated all of the money oh my god that feels good yep 200 is pending yeah and that concludes our video thank you so much RiceSpiceDice for sponsoring this video and donating $500 for this cause ani Asim Dai Resma Suraksha Said and everyone who made it possible for this cause to be hit thank you so much मैले चाहिँ पैसा त्यति धेरै डोनेट गर्न नसकेँ नि मेरो मेहनत डोनेट गरेँ आई होप द्याट काउन्ट्स एज वेल अनि त्यही हो के भन्ने it's just कस्तो weird लाग्छ कि you can do so much हैन your life changes within certain time अनि अब आफ्नो लाइफ त चेन्ज भयो अब अरूको लाइफ अलिकति चेन्ज गर्नको लागि पनि केही गर्न सकिन्छ कि भनेर I'm trying to do something different every time अब खाना सेयर गरेर हुन्छ कि पैसा सेयर गरेर हुन्छ कि डोनेट गरेर हुन्छ कि whatever I can do I'll do अनि हजुरहरूको माया यसरी नै पाउँछु भन्ने आशा राखेको छु आज कहाँबाट यस्तो राम्रो नेपाली बोल्न आएको छ थाहा छैन मलाई सोचेर बस्नुपर्छ नेपाली बोल्न पर्यो भने पनि अनि त्यही हो थ्याङ्क यू सो मच फर वाचिङ अनि I'll see you guys on my next video